हामीले गएको हप्तामा जसरी पत्रुसको पत्रबाट हेर्न सुरु गरेका छौँ अनि अझै हामी यसलाई अगाडि कन्टिन्यू यहीँबाट हामी सिक्दै जानेछौँ, केही कुराहरू मनन गर्दैछौँ परमेश्वरको वचनको पदसम्म हामी पल्टाउनेछौँ। पहिलो पत्रुस यसको दुई अध्याय यसको एकदेखि तिन पदसम्म हामीले पहिलो अध्यायलाई एकदमै राम्रोसँगले है भर्स बाई भर्स हामीले अध्ययन गरेका छौँ, सिकेका छौँ अनि धेरै गहिरा कुराहरू हामीले त्यहाँबाट सिकेका छौँ। हाम्रो पवित्रीकरण जीवनको विषयमा प्रभुले हामीलाई जुन कुराको लागि बोलाउनु भएको छ त्यो विषयमा हामी विश्वासज्ञ हुनुपर्छ भन्ने कुराहरू गएको हप्ता हामीले हेर्दै थियौँ। अनि साँच्चै नै हामीलाई बोलाउनु हुने चाहिँ हाम्रो बोलाउनुको पछाडि चाहिँ हामी त्रिएक परमेश्वरको भूमिका हामी देख्दछौँ। पिता परमेश्वरले चुन्नुहुन्छ एउटा व्यक्तिलाई, अनि कोद्वारा चुन्नुहुन्छ? पुत्र यीशु ख्रीष्टद्वारा चुन्नुहुन्छ। यीशुको रगतद्वारा हामीलाई मोल तिरेर चुडाइन्छ अनि त्यसको लागि भूमिका होइन एउटा व्यक्तिलाई मुक्तिमा ल्याउने काम चाहिँ पवित्र आत्माको पनि काम हो। पवित्र आत्माले जबसम्म एउटा व्यक्तिलाई भित्री तवरले उसलाई तयार गर्नुहुन्न उसको हृदयलाई, तबसम्म त्यो व्यक्तिले परमेश्वरलाई या परमेश्वरको वचनलाई स्वीकार गर्न सक्दैन भन्ने कुराहरू हामीले पहिलो अध्यायमा धेरै वृहत रूपमा त्यसलाई हामीले सिक्दै आएका थियौँ। अनि आज हामी दोस्रो अध्यायतर्फ हामी सुरु गर्दाखेरि हामी देख्छौँ पहिलो अध्यायकै कुराको कन्टिन्यू यसमा हामी यसमा देख्दछौँ। त्यसको लगातार त हामी देख्छौँ दुई अध्यायको एकदेखि तीन पदसम्म हामी यसलाई पढ्नेछौँ अनि म हामी सबैको लागि यसलाई पाठ गरेर म पाठ गर्न चाहन्छु। यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दूधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। आमेन। यो वचन पढाइ सुनाइमा हामी माथि प्रभुको आशिष भएकोस्। यसकारण यहाँनिर दुई अध्याय सुरु हुन्छ, यसकारण कुन कारण, कुनै कारण छ यस कारणले त यहाँनिर दुई अध्याय अगाडि बढ्दैछ। यसकारण भन्ने बित्तिकै पहिलेको प्रिभियस च्याप्टरमा के कुराहरू आएका थिए त्यो कारणले गर्दा अब यो कुरा हुनुपर्छ भनेर पत्रुसले यहाँनिर जोड दिँदै हुनुहुन्छ। अनि हामी देख्छौँ हामीले एक अध्यायको बाइस पदमा पढेको थियो अस्ति, होइन? हेर्नुहोस् त फेरि एकचोटि, कुन कारण, यदि हामीले आफ्ना दाजुभाइहरूलाई साँचो हृदयबाटको प्रेम, निष्कपट प्रेम गर्ने हो भने त्यो कारणले दुईको एक पदमा भएको कुरालाई लागू हुन्छ। एकचोटि पढ्नुहोस् त एक अध्यायको बाइस पद। सत्यको पालनाद्वारा आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर, यहाँनिर पत्रुसले एकले अर्कालाई साँचो रीतिले आफ्नो हृदयबाटको सत्य प्रेम गर्नको लागि आह्वान गरेको छ। अब हामी सबै त्यो कुराप्रति आज हामी विश्वासज्ञ हुनै पर्दछ। एकले अर्कालाई प्रेम गर्ने कुरामा, एकले अर्कालाई साँचो रीतिले वास्ता गर्ने कुरामा हामी त्यसमा खडा हुनुपर्दछ। त्यो कारणले गर्दा दुईको एक पदमा भनेको कुरा लागु हुन्छ। यदि हामी हाम्रो दाजुभाइलाई प्रेम गर्न चाहन्छौँ भने, या यदि हामीले हाम्रो दाजुभाइलाई प्रेम गर्ने हो भने, दुईको एक पदमा भनेका ती कुराहरूलाई हामीले के गर्नुपर्छ? तिनीहरूलाई आफ्नो जीवनदेखि त्यहाँ के भनेको छ? तिनीहरूलाई त्याग, तिनीहरूलाई तिमीहरूले त्याग। ती के कुराहरू हेर्नुहोस् त, सबै दुष्टता, दुष्टताले हामी भरिएर दाजुभाइलाई प्रेम गर्न सक्दैनौँ। दाजुभाइलाई प्रेम गर्नको निम्ति हामीभित्र भएको खराब कुराहरू, खराब सोच विचारहरू, त्यसलाई हामीले हटाउनु आवश्यक छ। त्यसपछि अर्को चाहिँ छल कपट। छल कपट भनेको कोसँग गरिन्छ? एकअर्कासँगै त गरिने हो। झुट कोसँग बोलिन्छ? आफूले आफैसँग त झुट बोल्ने होइन, हामीले पक्का पनि अर्को व्यक्तिसँग झुट लुकाउनको, सत्य लुकाउनको लागि हामीले झुट बोल्ने गर्छौँ। छल कपट भन्ने कुराले यो चाहिँ एकले अर्कासँग गरिने व्यवहारमा देखिने कुराहरू हो। अब यता आज्ञा छ एक अध्यायको बाइस पदमा कि आफ्नो दाजुभाइलाई साँचो प्रेम गर, निष्कपट प्रेम गर, अनि त्यो प्रेम चाहिँ हृदयबाट गर भनेको छ। अनि हामी सबै त्यसको लागि अग्री छौँ गर्नको लागि, होइन? हामी आफ्नो दाजुभाइलाई के गर्न तयार छौँ?
प्रेम गर्न तयार छ तर रोक्ने कुराहरू छ नि त कति तत्त्वहरू छ जसले हामीलाई प्रेम गर्न दिँदैन हामी गर्न चाहन्छौँ तर त्यो तत्त्वहरूले हामीलाई रोक्ने गर्छ त्यसले हामीलाई कठोर बनाउने गर्छ हाम्रो विचारहरूलाई संक्र साङ्ग्रो बनाउने गर्छ अनि हामी एकअर्कालाई बाइबलले माफ गरे अनुसार प्रभुले जसरी हामीलाई प्रेम गर्नुभयो हामीबाट जुन प्रेमको उहाँले अपेक्षा गर्नुभएको छ एकअर्काप्रति त्यो हामी गर्न सक्दैनौँ अनि संसारको जस्तै हामी पनि झुटको व्यवहार गर्ने गर्छौँ संसारको जस्तै हामी एकअर्काप्रति दाही हुने गर्छौँ एकअर्काप्रतिको त्यो जलन हामीमा आउने गर्दछ या जति पनि यो शब्दहरू यहाँ चलाइएको छ पापका कुराहरू छ त्यो छलकपट भयो ईर्ष्या भयो हेर्नुहोस् ईर्ष्या जहिले पनि अरूलाई देख्दा गर्ने कुरा हो नि त आफ्नो उन्नतिमा कसैले ईर्ष्या गर्छ म बढ्दै गएँ भने मेरो लागि म कहिले ईर्ष्या गर्दिनँ बरु म चाहिँ गर्व गर्ने गर्छु मैले आफ्नो लागि बढाइ गर्ने गर्छु ताली बजाउने गर्छु तर मेरो भाइ बढ्यो भने चाहिँ ममा के आउने गर्छ ईर्ष्या आउने गर्छ डाहा आउने गर्छ यदि हामी प्रेम गर्न चाहन्छौँ आफ्नो दाजुभाइलाई भने हामीभित्र भएका ईर्ष्याहरूलाई हामीभित्र भएका छल कपटको त्यो आत्मा त्यो सोच विचारलाई हामीभित्र भएका धोकाधारीका कुराहरूलाई हामीले हटाउनु पर्छ प्रिय यदि हामी साँच्चै प्रभुको वचनमा खडा हुन चाहन्छौँ भने किनभने परमेश्वरले वास्तवमा हामीबाट माग गर्नुभएको जीवन नै यही जीवन हो पहिलो उहाँलाई प्रेम गर्नु व्यवस्थाको सारा व्यवस्थाको सार नै यही दुईवटा आज्ञामा टिकेको छ पहिलो आफ्नो परमेश्वरलाई साँचो प्रेम गर्नु पहिलो प्रेम गर्नु अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफ्नो दाजुभाइलाई कस्तो प्रेम गर्नु आफूलाई जस्तै प्रेम गर्नु केवल आफूलाई प्रेम गर्ने व्यक्तिलाई मात्र गर्नु भनेको छैन तर आफ्नो दाजुभाइलाई अब त्यो दाजुभाइ को हो हामीलाई थाहा छैन त्यसै भएर यसोले एकचोटि एउटा व्यक्तिलाई भन्नुभयो तिम्रो छिमेकी को होइन हु इज योर नेबर तिम्रो छिमेकी को त्यति बेला त्यो व्यक्तिलाई थाहा छ वास्तवमा छिमेकी को हो तर उसले त्यो कुरा नगरेकोले गर्दा त्यसमा ऊ फेल भएकोले गर्दा उसले यो भन्दैन कि मेरो छिमेकी त्यो हो त्यहाँनिर यसोले भन्दै हुनुहुन्थ्यो जो व्यक्ति अधमरो परेर लडेको थियो जो व्यक्तिलाई अरूले चोट पुर्याएको थियो जसले गएर सहायता गरे त्यो सामरी थियो अनि यो व्यक्ति यति कठोर छ सामरीको नाम समेत लिनलाई उसलाई गाह्रो भइरहेको छ वास्तव उसलाई थाहा छ नि असल छिमेकी को थियो त्यहाँनिर असल खै असल सामरी किन यो असल सामरीले नै यो अधमरो भएको व्यक्तिलाई गएर सम्हालेको छ उसलाई मलमपट्टी गरेको छ उसको खाँचोमा उभिएको छ तर हेर्नुहोस् यो पण्डित जो बाइबलको सबै कुराहरू जानेको एउटा फरिसी छ उसले त्यहाँनिर त्यो समयमा इभन सामरीको नाम समेत पनि उसले लिन मानेको छैन मलाई थाहा छैन भनेर उसले एक्सक्युज मागेको छ कि तपाईँलाई थाहा छ तपाईँको छिमेकीको थाहा हुनु आवश्यक छ तपाईँको र मेरो छेउमा बसेको व्यक्ति छिमेकी हो हाम्रो दाजुभाइहरू हाम्रो छिमेकी हुन् जुन समाजमा हामी बस्छौँ जुन ठाउँमा हामी काम गर्न जान्छौँ ती सबै हाम्रो दाजुभाइहरू अनि बाइबलले भन्छ तिनीहरूलाई प्रेम गर तिनीहरूलाई साँचो प्रेम गर अनि त्यो प्रेम गर्नदेखि रोक्ने यी बाधकहरू या चाहिँ यी चाहिँ हामीहरूलाई प्रेम गर्नदेखि आउने रुकावटहरूको कुरा यहाँनिर यहाँ पत्रुसले गर्दैछ जसलाई नाश गर जसलाई मार भनेर बाइबलले भन्दछ अनि धेरै पटक हामी पाप भन्ने बित्तिकै मर्डर गर्यो भने पाप हो भनेर हामीले सोच्ने गर्छौँ ओहो हत्या हुँदैन हुँदैन पर कस्तो पर्छ हाम्रो नाम जोडिनु हुँदैन त्यसमा व्यभिचार गर्यो भने त्यो ठुलो पाप भनेर धेरै पटक हामीले सोच्ने गर्छौँ या भनौँ मूर्ति पूजा गर्यो भने त्यो चाहिँ ठुलो पाप हो भनेर सोच्छ तर हामीले धेरै पटक नजरअन्दाज गरेका कुराहरू चाहिँ हामीभित्र नै बसेको छ हत्या त बाहिर गरिने कुरा हो यो चाहिँ धेरै परको कुरा हो तर हामीभित्रै भएको हामीभित्रै कमजोर पार्ने कुराहरू हाम्रा जो हामीले नजरअन्दाज गरेका साना साना कुराहरू जसले हाम्रो सम्बन्धलाई बिगारेको छ त्यो हत्यासम्म पुग्नको लागि माध्यम नै यो हो ईर्ष्या डाहा क्रोध रिस घमण्ड यो सबै चाहिँ हत्यासम्म पुग्ने व्यभिचारसम्म पुग्ने माध्यमहरू हो अनि कतिपटक त्यसलाई चाहिँ हामीले के गरिरहेका हुन्छौँ त्यसलाई हामीले नजरअन्दाज गरेको हुन्छ त्यसलाई हामीले एकदम हल्कामा लिइरहेको हुन्छ रिस भइहाल्छ नि छलकपट चलिहाल्छ नि होइन अरू के यहाँनिर शब्दहरू दिएको छ निन्दा
निन्दा अरूको बारेमा गरिने होइन कुराकानी गोसी हामी चाहिँ अरूको निन्दा गर्ने व्यक्तिहरू होइन तर हामी सुसमाचार बोल्ने व्यक्ति हो बरु हामी गोस्पल सेयर गर्ने व्यक्ति बन्नुपर्छ गोसिप गर्ने व्यक्ति होइन हालेलुया गोस्पल सेयर गर्ने व्यक्ति यदि साँचो रीतिले हामी दाजुभाइलाई प्रेम गर्छौँ भने हामी के सेयर गर्छौँ सुसमाचार सेयर गर्छौँ न कि उसको विषय विरुद्धमा हामी कुराकानी गर्दछौँ यो कुराहरू हटाओ जसले तिमीहरूलाई त्यो आज्ञा मान्नदेखि या त्यो कुरामा खडा हुनदेखि रोकिरहेको छ त्यो कुरामा लाग्नदेखि तिमीहरूलाई यसले बाधा पुर्याइरहेको छ भनेर यहाँनिर पत्रुसले भन्दैछ अनि नयाँ नियममा धेरै ठाउँमा सम्बन्धलाई जोगाउनको निम्ति हाम्रो रिलेसनसिपलाई स्ट्रङ बनाउनको लागि जहिले पनि यो कुराहरूलाई जोड दिन्छ बाहिरी कुराहरू पुरानो नियममा र नयाँ नियममा फरक नै पुरानो नियममा चाहिँ धेरै पटक अब गरिने पापहरूलाई जोड दिइन्छ हत्या गर्यो भने पाप हुन्छ व्यभिचारमा पक्राउ पऱ्यो भने पाप हुन्छ कुनै मूर्तिको अगाडि गएर दण्डवत गर्यो भने पाप हुन्छ भनेर पुरानो नियमले भन्छ तर नयाँ नियममा चाहिँ त्योभन्दा पनि अझै गहिरो कुरा अझै सूक्ष्म रीतिले यसलाई हेर्छ कि तिमीभित्र के कुरालाई तिमीले पालिरहेका छौ तिमीभित्र के कुरा चाहिँ बढ्दैछ के कुरालाई तिमीले आश्रय दिएका छौ इभन पाउलले धेरै पटक आफ्नो लेटरहरूमा पत्रहरूमा उनले कुराहरूलाई त्यहाँ जोड दिएको हामी देख्दछौँ एफिसीको पत्र हामी एकजनाले पढ्न सक्नुहुन्छ एफिसी चार अध्यायको 22 पद हेर्नुहोस् त त्यहाँनिर पाउलले पनि यो कुरा भनिरहनु भएको छ एफिसीको पत्र चार अध्यायको 22 पद कसैले पाउनुभयो हेर्नुहोस् केद्वारा रे लालसा छली लालसाहरूद्वारा त्याग यहाँ पनि त्यही कुरा जोड दिएको छ है छली लालसाद्वारा भ्रष्ट भएको तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग भनेपछि हाम्रो स्वभाव जबसम्म ख्रिस्टले नयाँ गर्नुहुन्न तबसम्म यो स्वभाव यो मन यो चाहिँ छल्ली लालसाद्वारा चाहिँ करप्ट बनाइएको छ अरे भ्रष्ट पारिएको छ अनि यो हामीभित्रै छ यसलाई कुनै यो चाहिँ कुनै एउटा जादु मन्त्र तन्त्रले छु गर्दाखेरि यो निक्लेर जानेवाला छैन यो चाहिँ गाडिएको छ तपाईँको खुनमा यो कुरा चाहिँ सम्मिलित भइसकेको छ लोभ हामी गर्दैनौँ भन्छ तर यो हामीभित्रै हाम्रो खुनमा बगिरहेको हुन्छ भ्रष्टताको कुराहरू छलका कुराहरू हामी गर्दैनौँ भन्छ यो हाम्रो खुनमा बगिरहेको छ अनि यो चाहिँ एकदम छुमन्तर गरेर जाने कुरा पनि होइन यसको लागि चाहिँ तपाईँले दिनदिनै आफूलाई धेरै नै तपाईँले यसको लागि वशमा राख्न आवश्यक छ त्यो कुराको लागि धेरै नै तपाईँले प्रार्थनाको साथमा त्यो कुरालाई जित्नको निम्ति प्रभुको वचनद्वारा पवित्र आत्माद्वारा सहायता माग्नु खाँचो छ यो अटोमेटिक जाँदैन यो कुराहरू मार भनेको छ त्यत्तिकै मर्दैन तपाईँले मार्नु पर्यो या तपाईँले मार्न सक्नुहुन्न भने मार्न सक्ने प्रभुलाई अनुमति दिनु पर्यो तपाईँको जीवनमा भएका कुराहरूलाई मार्नको निम्ति अनि उहाँको सहायताद्वारा हामीले हामीभित्र भएका छौँ हाम्रा पुराना स्वभावका कुराहरूलाई हामीले मार्न सक्छौँ प्रिय अर्को एउटा पत्र पद पनि हामी पढौँ याकुब चार अध्यायको 11 पदमा हामी पढ्नेछौँ याकुबले पनि यो कुरालाई जोड दिनुभएको छ हेर्नुहोस् त याकुब चारको 11 पद एउटाले अर्काको विरुद्धमा के नगर खराब कुरा नगर तर अक्सर हामी के कुरा गरिरहेका हुन्छौँ एकले अर्काको विषयमा खराब नै बोलिरहेका हुन्छौँ एउटा व्यक्तिलाई हामी हेर्दाखेरि अब पोजिटिभ कुराहरूभन्दा बढी नेगेटिभ कुरा नै हाम्रो माइन्डमा आउने गर्छ सामान्य आउने गर्छ हो ऊभित्र नेगेटिभ कुराहरू थुप्रो छ तर त्यति मात्र होइन नि त केही असल कुराहरू पनि छ त्यसलाई पनि कहिले कहिले वर्णन गर्ने गर जब हामी सकारात्मक कुराहरू देख्न थाल्छ एउटा व्यक्तिभित्र त्यसले हाम्रो पर्सपेक्टिभलाई बदल्न थाल्छ त्यो व्यक्तिप्रतिको पर्सपेक्टिभलाई तर अब एउटा व्यक्तिलाई हेर्ने कुरामा हामीले जहिले पनि उसलाई नकारात्मक मात्र देख्यो भने अन्तिममा तपाईँको र त्यो व्यक्तिको बिचको सम्बन्ध नै टुट्ने गर्दछ सम्बन्ध कसरी क्राइसिस आउँछ सम्बन्धहरूमा यही हो जबसम्म हामी एउटा व्यक्तिलाई नकारात्मक उसको भित्र भएका नकारात्मक कुरालाई मात्र केलाइरहन्छौँ त्यसलाई मात्र जोड दिन्छौँ फोकस गर्छौँ
सम्बन्धमा हामी अगाडि बढ्न सक्दैनौँ। तर प्रभुले हामीलाई कहिले पनि त्यसरी हेर्नु भएन। हालेलुया। बाइबलले भन्छ तिमीहरू पापी भएको बेलामा नै तिमीहरूको लागि क्रुसमा बलिदान हुनुभयो। उहाँले केही त हामीलाई अब देख्दै हुनुहुन्छ, केही उहाँले अब चाहिँ हाम्रो जीवनमा परिवर्तन भइसकेपछिको जीवन कस्तो हुन्छ भन्ने कुरा उहाँले पहिले नै क्रुसमा देखिसक्नु भएको थियो। यसकारण त उहाँले आशाको साथमा सम्पूर्ण मानव जातिको लागि उहाँले जीवन बलिदान गर्नुभयो। उहाँले देख्नु भएको छ आज भएको पिटरलाई उहाँले क्रुसमा 2000 वर्ष अगाडि देख्नु भएको थियो। किन उहाँले देखेको कारणले त पिटरको लागि उहाँले रगत बगाउनु भयो। तपाईँ हरेक व्यक्तिलाई उहाँले देख्नु भएको थियो कि यो व्यक्ति यस्तो बन्छ, यो व्यक्तिको जीवन यस्तो रूपान्तरण आउन सक्छ। प्रभुले त्यो कुरालाई देख्नु भएको थियो प्रिय। अनि उहाँले कहिले पनि एउटा व्यक्तिलाई भेट्दाखेरि कहिले पनि ऊ भित्र भएको पापलाई मात्र देख्नु भएन, तर ऊ भित्र भएको असल कुराहरूलाई पनि उहाँले देख्नु भएको छ। जब प्रकाशित वाक्यमा हामी आउँछौँ त्यहाँनिर सातवटा मण्डलीहरूको कुरा हामी देख्छौँ। सातवटा मण्डलीहरूमा पहिला प्रभुले केद्वारा सुरु गर्नुहुन्छ? हरेक मण्डलीको असल गुणहरूको बारेमा यसोले कुराकानी गर्नुहुन्छ। यो मण्डली तिम्रो यस्तो यस्तो राम्रो छ, तिमी काम गर्ने कुरामा अगाडि छ, तिम्रो विश्वास बलियो छ, तिम्रो समर्पणतालाई मैले देखेको छु, तिमीले खराब कुरालाई सहन सक्दैनौ। यसोले जहिले पनि असल पक्षहरूलाई जोड दिनुभयो। अनि त्यसपछि सेकेन्डमा आएर बल्ल भन्नुहुन्छ कि तिमीमा यो पनि खराबी छ, तिमीमा यो पनि कमी घटी छ, अनि यसलाई तिमीले सुधार गर्यौ भने अझै तिम्रो माथि उन्नति हुनेछ, अझै तिमी परमेश्वरको आशिषमा बढ्नेछौ। हालेलुया। जब हामी एउटा व्यक्तिलाई देख्छौँ, हुन पाओस् आजदेखि कि उसको पुराना कुराहरू नराम्रा कुराहरूलाई मात्र हामी जोड नदिउँ, तर ऊभित्र भएका राम्रा कुराहरूलाई पनि केलाउन सकौँ। है, कतिपटक हामीलाई प्रब्लम हुने गर्छ। हाम्रो घरमा नानीहरूलाई हेऱ्यो भने बिग्रिएको देखिन्छ, राम्रो मार्क्स ल्याएको हुँदैन, अब इक्जाम आउँदैछ, ध्यान दिएर पढ्दैन, सधैँ हामीले उनीहरूलाई किचकिच मात्रै गरिरहेका हुन्छौँ। तर उनीहरूमा भएको राम्रो कुरालाई पनि देख्ने गर्नुहोस्, त्यो कुरालाई अलिकति तारिफ गरिदिनुहोस्। त्यसले अझै उनीहरूलाई अगाडि बढ्नको निम्ति, अझै मैले गर्न सक्छु भन्ने हिम्मत उनीहरूमा जाग्ने गर्दछ। अब सधैँ तपाईँले ए तैँले सकिनस्, तैँले गरिनस्, त हुँदैनस्, यो पटक पनि तेरो बिग्रिन्छ भनेर पहिल्यै भविष्यवाणी गर्नुभयो भने डेफिनेटली बिग्रिन्छ। ठिक छ, पोहोरको साल बिग्रे, यो चाहिँ त्यही अलिकति भए पनि इम्प्रुभ गर। हालेलुया। जब तपाईँले उत्साह दिएर पठाउनुहुन्छ उसको इक्जाममा बस्दाखेरि, उसको माइन्डले यो कुरा सोचिरहेको हुन्छ, हो मेरो लागि मेरो मम्मी बाबाले पनि राम्रो कुरा सपना देख्नु भएको छ, मैले केही त गर्नुपर्छ। हरेक क्षेत्रमा यो कुरा लागु हुन्छ। असल कुराहरूलाई केलाउन थालौँ, एउटा व्यक्तिमा भएको असल गुणहरूको तारिफ गर्न थालौँ, अनि जे छ त्यसको लागि धन्यवादी पनि हुन सिकौँ। हालेलुया। प्रभुले जति हामीलाई हुनको लागि मद्दत गर्नुभएको छ त्यो कुराहरूको लागि प्रभुलाई धन्यवाद, र जुन जुन कुरामा सुधार गर्नु छ त्यो कुराको लागि एउटा कमिटमेन्ट गरौँ। प्रभु, यी कुराहरूले मेरो दाजुभाइको बिचमा ल्याउने फाटो, त्यो विभाजन यसले ल्याउँदछ, यसलाई म तोड्न चाहन्छु, किनभने म बोलाइएको नै एक अरूलाई प्रेम गर्नको निम्ति हो। प्रेज द लर्ड। म बोलाइएको नै अरूलाई वास्ता गर्नको निम्ति हो। त्यसकारण पहिलो कुरा यहाँ पत्रुसले भन्दैछ, यसकारण भाइ हो, हेर्नुहोस् त, सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। हामी दुई पदमा जाँदैछौँ। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दूधको तृष्णा गर। हालेलुया। यदि तपाईँ आत्मिकी दूधको तृष्णा गर्न चाहनुहुन्छ, एक पदमा भनिएका यी कुराहरूलाई तपाईँले मार्न सक्नुपर्छ। यो दुइटै कुरामा लागिन्छ। दाजुभाइलाई प्रेम गर्न चाहनुहुन्छ, यो ब्लक गर्ने कुराहरू यिनै हो, यसले तपाईँलाई अरूलाई प्रेम गर्न दिँदैन, त्यसलाई मार्नुपर्छ। अनि दोस्रो कुरा, यदि तपाईँभित्र केही असल कुरालाई तपाईँले हाल्न चाहनुहुन्छ, तपाईँले एक पदमा भएका कुराहरूलाई मार्नै पर्छ। एक पदको कुरालाई नमारिकन शुद्ध आत्मिकी दूधको निम्ति तृषित हुनै सक्दैन एउटा व्यक्ति, कुनै हालतमा पनि सक्दैन। वचन पढ्न सक्छ तर तृष्णाको साथमा वचन पढ्न सक्दैन। वचन सन्डे आएर सुन्न सक्छ तर तृष्णाको साथमा आएर प्रभु मसँग तपाईँ के बोल्दै हुनुहुन्छ भन्ने कुराको तृष्णा उसभित्र जाग्न सक्दैन। जबसम्म उसले आफूभित्र एक पदमा भएका ती दुष्टताका कुराहरूलाई मार्न सक्दैन। किनभने हामीले
जहिले पनि आजभोलि मोबाइलमा होइन जस्तै रिलहरू छ फेसबुकमा, तपाईँ स्पोर्ट्सम्यानहरूले स्पोर्टको कुरा एउटा खोल्नुहोस् त्यसको पनि त्यसैसँग रिलेटेड धेरै भिडियोजहरू आउन थाल्छ। एउटा खोलेपछि अब सिरियल्ली त्यही कुरा आउँछ। तपाईँलाई राजनीतिक नेताहरूको भाषण मनपर्छ, एउटा भाषण तपाईँले सुन्नुहोस्, त्यसपछि नेक्स्टमा त्यही हो, नेक्स्ट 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 सबै त्यही नै आउँछ। तपाईँले एउटा बलिउड सङ सुन्नुहोस्, हुन त तपाईँको साथीहरू फ्रेन्डहरू क्रिस्चियन नै छ, तर एउटा बलिउड मोबाइलमा बलिउड सङ मोबाइलमा सर्च गरेर सुन्नुहोस्, त्यसपछिको नेक्स्ट भिडियो चाहिँ बलिउड सङ नै आउने गर्छ। एउटा क्रिस्चियन सङ सुन्नुहोस्, त्यसको पनि क्रिस्चियन सङ नै आउने गर्छ। हालेलुया। एउटा मेसेज सुन्ने गर्नुहोस्, वचन सुन्नुहोस्, त्यसको पनि वचन नै आउने गर्छ। त्यस्तै त्यस्तै हो प्रिय, यदि तपाईँले परमेश्वरको वचनको लागि यी कुराहरूलाई हटाउनु भयो भने, वचनलाई तपाईँले वचनप्रतिको तृष्णा तपाईँमा आउन थाल्यो भने, तपाईँ हर समयमा हर परिस्थितिमा वचनको निम्ति भोको हुन थाल्नुहुन्छ, वचनको निम्ति तपाईँको मन जहिले पनि तयार हुने गर्दछ। तर यी कुराहरू छन् भने तपाईँलाई वचनप्रति भोक लाग्दैन। अनि यहाँ अलिकति हामी यसलाई अलिकति गहिरो अलिकति अध्ययन गर्ने कोसिस गर्नेछौँ। यहाँ भनिएको छ नयाँ जन्मेका बालकहरू जस्तै। हामी सबैलाई थाहा छ, हामी सबै यहाँ प्यारेन्ट्सहरू छौँ, बालकहरूलाई हुर्काइसकेकाहरू हामी छौँ। एउटा बच्चा, स्वस्थ बच्चा यदि स्वस्थ छ भने उसलाई के हुन्छ, आमाको दुधप्रति भोक लाग्छ। अनि जब जब उसले उसलाई भोक लाग्यो ऊ रुन थाल्छ। अनि भनिन्छ छ महिनासम्म आमाको दुध उसको लागि खिलाउनै पर्छ, पिलाउनै पर्छ। त्यसपछि पनि पिलाएको राम्रो हो, तर छ महिना कम्पलसरी पिलाउनै पर्छ एउटा स्वस्थकर बच्चा हुनको लागि। अनि दुई घन्टा हेर्नुहोस्, हरेक दुईदेखि तिन घन्टामा त्यो बच्चालाई भोक लाग्छ लाग्छ, यदि स्वस्थ हो भने है। बिमारी छ भने उसले पिउन मान्दै, तर स्वस्थ बच्चा छ भने। अनि आज तपाईँको र मेरो नयाँ जन्मलाई, हाम्रो एउटा आत्मिक जीवनको स्वस्थतालाई हामीले कसरी चेक गर्ने, कसरी हामीले जाँच्ने, यही एउटा सूत्र हो कि तपाईँलाई परमेश्वरको वचनप्रति भोक लाग्छ। बच्चालाई भोक लाग्छ यस कारण ऊ बढ्दैछ कि तपाईँ आत्मिक जीवनमा बढ्न चाहनुहुन्छ, के तपाईँको विश्वासमा बढ्न चाहनुहुन्छ। धेरै पटक हामी प्रार्थनाको विषय राख्छौँ, मेरो आत्मिकता बढेको होस्, मेरो विश्वास बढेको होस्, मेरो प्रभुसँगको सम्बन्ध बढेको होस्। कसरी बढ्छ? तपाईँ आज कुन कुराको लागि तिर्खाउँदै हुनुहुन्छ त्यही कुरामाले गर्दा बढ्ने हो। यदि यो बच्चा भोकाएन भने, प्यास उसमा आएन भने, दुधप्रतिको लालसा छैन भने, त्यो बच्चाको ग्रोथ हुन सक्दैन। केही न केही कमजोर पाठहरू हुने गर्छ। अन्तिममा उसको भित्रको अब आन्द्रा नै सुकेर जान्छ, उसले खानाहरू खाने इच्छा नै उबाट मरेर जान थाल्दछ। अनि आज हाम्रो जीवनमा पनि हामी नयाँ गरी जन्मेकाहरू यो ठाउँमा छौँ, नयाँ जन्मेका व्यक्ति ख्रिस्टमा नयाँ जन्म भएकोले गर्दा हामीलाई दैनिकी रूपमा के चाहिन्छ, दुध चाहिन्छ। दुध जसले हामीलाई हाम्रो आत्मिक जीवनलाई एउटा नरिसमेन्ट, एउटा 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 पोषण योबाट हामीले प्राप्त गर्न सक्छौँ। कि आज तपाईँ दैनिक जीवनमा यो दुधको लागि लालसित हुनुहुन्छ, जसरी एउटा बेबीले, न्युबर्न बेबीले हरेक दुईदेखि तिन घन्टामा त्यो दुधको लागि लालसित भएर आफ्नो आमाको लागि प्रतीक्षा गर्छ। के तपाईँ परमेश्वरप्रति प्रतीक्षा गरेर बस्नुहुन्छ, उहाँबाट सुन्नको लागि, उहाँको वचन पाउनको लागि? यहाँनिर पत्रुसले एउटा कुरा जोड दिएको छ, होइन, यो दुधको बारेमा कस्तो छ, यो चाहिँ कस्तो छ अरे, शुद्ध शुद्ध आत्मिक दुध भनेको, शुद्ध। यो दुधमा के छैन, मिलावटी छैन। हालेलुया। वचनमा कुनै पनि मिलावटी छैन, कुनै पनि इरर्सहरू छैन यसमा, कुनै पनि मिस्टेकको कुराहरू छैन यसमा। यो एकदमै शुद्ध छ, यो असल छ, यो सत्य छ, 100% ट्रु हो यो चाहिँ। के यो कुराको लागि तपाईँ लालसित हुनुहुन्छ आज? आज हामी के कुराको लागि लालसित हुँदैछौँ? के कुरा पाउँदाखेरि मनमा आनन्द लाग्छ? के कुरा खाँदाखेरि या के कुरा पाउँदाखेरि, के कुरा हेर्दाखेरि, कहाँ जाँदाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ? के त्यो सन्तुष्ट वचन पढ्दाखेरि, वचन पाउँदाखेरि हुन्छ तपाईँलाई र मलाई? एउटा स्वस्थ आत्मिकी व्यक्तिको जो हुर्किँदैछ, बढ्दैछ, त्यो व्यक्तिको चिन्ह नै यही हो, परमेश्वरको वचनप्रति लालसित हुने गर्दछ। यसरी हामीले आफैलाई जाँच्न सक्छौँ। अनि यो हाम्रो वृद्धिको लागि एकदम फाइदाजनक छ। बढ्न चाहन्छौँ आत्मिक दूतको के गर्नु रे,
तृष्णा गर्नु, लालसा गर्नु, तृष्णा, तर उल्टा भइरहेको छ होइन। हामी चाहिँ लालसा त गर्छौँ तर अरूले हामीलाई घटाउने कुराहरूको लालसा। एउटा बच्चाले स्वस्थका पौष्टिक दिने आहार छोडेर जङ्क फुडको लालसा गर्यो भने के हुन्छ? अन्तिममा कमजोर हुन्छ, उसको इम्युनिटी सिस्टम बिग्रिन्छ, बिमारी आउँछ, कुनै पनि बिमारीलाई उसले जित्न सक्दैन। अनि उसलाई जिउनको लागि दबाईको सहारा चाहिन्छ, अरू थोकको सहारा चाहिन्छ। त्यसै हाम्रो आत्मिक जीवनमा एकमात्र हामीलाई पौष्टिकता दिने परमेश्वरको वचन आज हाम्रो अगाडि छ। अनि कतिपटक यो वचन दुध, अब यहाँनिर हामीले दुधको सन्दर्भमा हेर्दैछौँ, पावलले यो कुरालाई पनि धेरै जोड दिएको छ। हुन त पावलले फेरि अर्को विचारमा यो कुरालाई ल्याउँदैछ कि तिमीहरू अहिलेसम्म दुध मात्रै पिउने भएका छौ पनि भनेको छ होइन। एकचोटि हामी त्यो पदलाई पढौँ, पहिलो कोरन्थी 3:2 हामीले पढ्यौँ भने कोरन्थीको मण्डलीलाई पावलले त्यहाँनिर कराउँदैछन् है, त्यहाँनिर तिमीहरू कस्तो व्यक्तिहरू, अहिलेसम्म तिमीहरू त्यसैको दुधैको लागि मात्रै तिमीहरू लागि परेका छौ भन्ने कुरा उनले गर्दैछ। हेर्नुहोस् त पहिलो कोरन्थी 3:1 भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ। म तिमीहरूसँग बोल्दा आत्मिक व्यक्तिसँग बोले जस्तै बोल्न सकिनँ। तर संसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। भनेपछि प्रब्लम कस्तो हो यहाँ, बोल्ने व्यक्तिको कि सुन्ने व्यक्तिको? खै भन्नुहोस् कस्तो, सुन्ने व्यक्तिको हो नि त होइन। बोल्ने व्यक्तिलाई केही समस्या छैन, जस्तो जस्तो अडियन्स छ उसले त्यस्तै त्यस्तै बोल्न सक्छ कि, तर सुन्ने व्यक्तिको आवश्यकतालाई देखेर, सुन्ने व्यक्तिको सुन्न सक्ने क्षमतालाई देखेर बोल्ने व्यक्तिले आफूलाई के गरेको छ, नियन्त्रण गरेको छ। अनि उसले भन्दैछ अहिले तिमीहरूसँग बोल्नुपर्ने कुरा थुप्रै थियो, किनभने आजभन्दा 5 अगाडि पनि मैले यही सुसमाचार सुनाएको, 5 पनि तिमीहरूलाई त्यही सुसमाचार सुनाउनु पर्दैछ। अब त सुसमाचार पछि त अर्को कुरा सुनाउनु पर्ने हो नि तिमीहरूलाई, कसरी इसाई जीवन जिउने भनेर सुनाउनु पर्ने। तर अझै पनि तिमीहरूलाई व्यभिचार नगर, मूर्ति पूजा नगर, मूर्तिलाई चढाएको खाना नखाऊ, त्यही बेसिक कुराहरू तिमीहरूलाई बताउनु परेको छ, जुन कुरा सुनेरै तिमीहरू विश्वासमा आएका थियो। पावलले त्यही भन्दैछ, तिमीहरू बढ्नु पर्ने थियो तर तिमीहरू अहिलेसम्म त्यही लेभलमा छौ। किन होला यिनीहरू कोरिन्थको मण्डली नबढेको? अब पत्रुसको आधारमा हामीले भन्न सक्छौँ, उनीहरू पक्का पनि परमेश्वरको वचनप्रति, परमेश्वरको वचनलाई दिनौ स्वीकार गर्नुपर्ने कुरामा कमजोर थिए। अनि जहाँ वचनको कमजोरी छ त्यहाँ विभिन्न किसिमका समस्याहरूले उनीहरूलाई घेरिरहेको छ, उनीहरूले त्यसलाई सर्ट आउट गर्नै सकेको छैन। व्यभिचारको कुरा आयो, उनीहरू त्यसमै रोहन लिए। त्यहाँनिर सबैभन्दा बढी पत्रहरूमा सबैभन्दा बढी समस्याहरू उब्जिएको मण्डली नै कोरिन्थको मण्डली हो। विभिन्न विषयहरू छन्, एकदम नर्मल विषयहरू हो तिनीहरू भनेको, कुन मासु खाने नखाने भन्ने कुरा छ, त्यो वास्तवमा त्यो धेरै त्यसलाई फोकस गर्नुपर्ने विषय नै होइन। तर उनीहरू यतिका वर्ष भइसक्दा पनि त्यही विषयमा नै अलमल लिइरहेका छन् किनभने उनीहरूले परमेश्वरको वचनलाई दैनिक रूपमा उनीहरूले अभ्यास गर्न सकेको छैन, त्यसले गर्दाखेरि उनीहरूको अवस्था के छ। दुई पदमा पनि हामी पढौँ, मैले तिमीहरूलाई दुध खुवाए खदिलो पदार्थ होइन, अनि अझ पनि छैन। यो एकदम दुःखदायी कुरा हो प्रियो, तिमीहरू त्यति बेला त थिएनौ, ठिकै छ, तिमीहरूको बिगिनिङ समय थियो, तर अहिले पनि तिमीहरू त्यही अवस्थामा छौ जुन बेला तिमीहरू बोलाइएका थियो। आज नेपाली मण्डलीलाई प्रभु यही कुरा सोध्न चाहनुहुन्छ कि के तिम्रो विश्वास बढेको छ, के तिम्रो सम्बन्ध बढेको छ, के तिम्रो प्रभुप्रतिको अन्डरस्ट्यान्डिङ बढेको छ, तिमी आज के कुरा सुन्न इच्छुक छौ, कस्तो वचन तिमीलाई सुन्दाखेरि मनलाई आनन्द मिल्छ। त्यो बोलाइएको समय र अहिलेको समयको हाम्रो माग फरक हुनुपर्छ प्रिय। आज हामी फेरि दुधको लागि लालसित हुँदैनौँ, तर आज त्योभन्दा अझै बढ्दा गरी अझै खदिलो कुराको लागि हामी लालसित बन्ने गर्छौँ। हालेलुया। हिब्रूको पत्रमा पनि हामी जाउँ, हिब्रू 5 पनि पावलले नभई हिब्रूको लेखकले यही कुरालाई त्यहाँनिर पनि उनले जोड दिएको छ। हेर्नुहोस् त 5:12 तल हजुर पढ्नुहोस् एकजनाले, किनकि
यतिका समयसम्म त तिमीहरू है तिमीहरू के हुनु पर्ने थियो शिक्षक भइसक्नु पर्ने थियो तर आधारभूत हेर्नुहोस् है शिक्षाहरू होइन आधारभूत शिक्षा एकदमै प्राइमरी लेभलको शिक्षा बेसिक शिक्षाहरू अझै पनि यतिका वर्ष भइसक्यो अब हिब्रूको पत्र लेखिएको एडी 70 हो अब सोच्नुहोस् त 30 भइसक्यो अझै पनि मण्डलले के खोज्दैछ अरे आधारभूत कुरा उही बत्तिसमा सम्बन्धी कुरा उही पश्चाताप सम्बन्धी कुराहरू मात्रै उनीहरूले खोज्दैछ उनीहरू चेला बन्न तयार छ विश्वासी चाहिँ हो होइन राम्रो भजन गाउँछ राम्रो ताली बजाउँछ स्वरमा स्वर मिलाउँछ तर चेला चाहिँ भएको छैन यो चेला भनेको चाहिँ सिक्ने व्यक्ति हो गहिरो कुराहरूलाई सिकेर त्यसलाई अप्लाई गर्ने व्यक्ति चेला हो अनि हिब्रूको पत्रमा जुन जुन समूहलाई यहाँनिर लेखकले एड्रेस गर्दैछ त्यो विश्वासीहरू चाहिँ अझै पनि उनीहरू पढ्नको लागि तयार छैन किन उनीहरू तयार छैन सायद उनीहरूभित्र अघि हामीले पढेको जस्तै एक पदमा भने जस्तै ती कुराहरू बास गरेको छ जुन कुराहरूले उनीहरूलाई परमेश्वरको वचनप्रतिको भोग मारिरहेको छ अब जङ्क फुड धेरै खायो भने स्वस्थ खाना खान मन लाग्दैन अघि त भन्नुहोस् त तपाईँलाई मोमोको अथवा भनौँ बर्गरको या पिज्जाको केएफसीको आदत भयो भने के हुन्छ बच्चाहरूलाई त्यही आदत हुन्छ नि अघि बिहान हाम्रो घरमा त्यही थियो सुनिता आन्टीको मोमो अच्छा हो त अरे त्यही भएर म चर्चसम्म आइपुगेको छ होइन अहिले खान्छ खानुहोस् तपाईँहरूले अब उनीहरूलाई घरमा दिपाले पकाएको भातै मिठो लाग्दैन अरे सुनिता आन्टीको मोमो अच्छा अरे अनि हाम्रै घरमा मोमो पाक्यो भने पनि त्यहीँको मोमो अच्छा लाग्छ किन उनीहरूले त्यसलाई अब त्यस्तै बनाइसके त्यहाँको मोमो मिठो हुन्छ दिदीले राम्रो बनाउँछ धेरै व्यक्तिले अर्डर गरेर लान्छ भन्ने उनीहरूको दिमागमा पुगिसक्यो साँच्चै उहाँको मोमो मिठो पनि छ होइन त्यहाँ धेरै अर्डर पनि आइरहेको छ यदि जङ्क फुडको आदत भयो भने हामी हेल्दी खाना खानलाई फेरि रुचाउन छोड्छौँ त्यस्तै हो जब अरू कुराहरू बास गर्न थाल्छ परमेश्वरको वचन परमेश्वरको वचनप्रतिको भोग अटोमेटिकल्ली घट्दै जान्छ यो रुकावटहरू हाम्रो अनि जब वचनप्रतिको भोग मेट्दै जान्छ प्रभुलाई चिन्ने कुरामा पनि हामी कमजोर हुँदै जान्छौँ प्रभुको ज्ञानमा पनि हामी घट्दै जान्छौँ अनि त्यो हुने बित्तिकै हामी हाम्रो विश्वासमा हाम्रो मुक्तिमा पनि हामी जहाँको त्यहीँ नै हुने गर्दछौँ कुरा बुझ्दै हुनुहुन्छ हिब्रूको लेखकले पनि भन्छ तिमीहरू अहिलेसम्म पढ्नुपर्ने थियो 30-35 भइसक्यो विश्वासमा आएको तर पनि तिमीहरूलाई अझै पनि एकदमै आधारभूत शिक्षाहरू चाहिएको छ अनि अझ तल पढ्नुहोस् न त्यहाँनिर उनीहरूलाई खतिलो भोजन होइन तर के चाहिन्छ रे दुध चाहिन्छ दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ यो समस्या छ है दुध मात्र खाएर बाँच्ने मानिसले धार्मिकताको भनौँ परिपक्वताको वचन चेलापनको वचन क्रिस्टियन जीवनको वचनमा ऊ परिपक्व हुन सक्दैन रे दुध मात्र खाने व्यक्ति कष्ट आउने बित्तिकै चर्च आउन छोड्छ यो व्यक्ति त्यो दुध मात्रै खाँदैछ उसले कष्टलाई बुझेकै छैन होइन कुनै समस्या आयो उसले सिधै प्रभुलाई नै अब उसले भन्ने गर्छ यो त क्रिस्चियन म प्रभुमा आएकोले गर्दा मलाई फापेन होइन कति क्रिस्चियनले अहिले पनि त्यही भन्छ फाप्ने मलाई फापेन विश्वास फापेन त्यस कारण फाप्ने ठाउँमा फेरि फर्किनुपर्छ कि क्या हो भन्ने हुन्छ दुध मात्र खाने व्यक्तिको समस्या अनि जब खदिलो कुरा आयो भने उनीहरूलाई मिठो सपना आउन थाल्छ चर्चमा किन दुध छैन नि त त्यहाँनिर दुध भए पो अब पिउँदै आमाको अनुहार हेर्दै पिउँदै अब खदिलो भजनमा त आफैले मेहनत गर्नु पऱ्यो होइन सुनेको कुरालाई अब त्यहाँनिर मनन गर्नु पऱ्यो तब त त्यसले काम गर्छ खाइसकेपछि त्यसलाई मनन गर्न आवश्यक छ नि त त्यो गर्न चाहँदैनौँ हामी बुधबार त्यही भएर मैले यो नियम राखेँ घरेलु सेवामा एटलिस्ट तपाईँले 2-3 बोल्नु सन्डे सुनेकोबाट तपाईँले मनन गर्नुहुन्छ नि त घरमा गएर अनि कतिले गरिरहनु भएको छ मलाई खुसी लाग्दैछ तर एटलिस्ट सन्डे सुनेको कुरालाई घरमा गएर एकचोटि मनन गर्ने बानी गर्नुहोस् के कुरा सुन्यो के कुरामा मैले अब ध्यान दिनुपर्ने सुधार गर्नुपर्ने के कुरा पालना गर्नुपर्ने कुन कुरामा म कमजोर छु जसमा जोड दिनुपर्ने त्यो कुराहरू मनन गर्ने बानी गर्नुहोस् त्यसले तपाईँलाई बढ्दै जानको लागि मुक्तिमा बढ्नको लागि सहायता मिल्दछ अब यता फर्केर
मैले यहाँ तपाईँलाई यो कुरा बुझाउँदै थिएँ, पत्रुसले भन्न खोजेको दुध र यता पावलले र हिब्रूको पत्रमा भन्न खोजेको दुधको सन्दर्भ फरक छ फेरि है। पत्रुसले चाहिँ जीवनभरि नै हामी परमेश्वरको वचनप्रति लालसित हुनुपर्छ भनेर उनले भन्दैछ, तर यता पनि पावलले र हिब्रूको पत्रले भनेअनुसार चाहिँ फेरि यो दुधको कन्टेक्स्ट फरक छ। त्यही भएर जहिले पनि शब्द एउटै भए तापनि त्यसको व्याख्या चाहिँ फरक हुन सक्छ कतिपटक, अनि त्यो कसरी हामीले गर्ने? कन्टेक्स्ट अनुसार जहिले पनि पदलाई टेक्स्टलाई हामीले व्याख्या गर्दाखेरि बुझ्दाखेरि त्यो कन्टेक्स्ट कुन कन्टेक्स्टमा त्यो कुरा आयो। अब पत्रुसको कुरालाई ल्याएर फेरि हामीले यता जोड्यो भने फेरि बाँझिन्छ नि त एकअर्कामा, किन यहाँ चाहिँ भनेको छ बढ्नको लागि दुधको लालसा गरेर सधैँभरिको कुरा हो यो चाहिँ। तर यतापट्टि पावलले भन्छ सधैँ तिमीहरू दुध मात्र पिएर कहाँ हुन्छ, तिमीहरू नबढ्ने होइन, तिमीहरू चाहिँ कमजोर विश्वासी भन्दैछ। सो कन्टेक्स्ट है यताको फरक विषय हो, तर हामी पत्रुसको कुरामा छौँ। यताबाट मैले तपाईँलाई यो कुरा सम्झाउने कोसिस गर्दैछु, जहिले पनि एउटै शब्दले पनि त्यसको मिनिङ फरक हुनसक्छ, त्यसको इन्टरप्रिटेसन फरक हुनसक्छ, त्यो कन्टेक्स्ट अनुसार हामीले बुझ्नु आवश्यकता छ। यहाँ चाहिँ पत्रुसले भन्न खोजेको हाम्रो जीवनभरि नै यो दुधको जुन दुध शुद्ध छ, जुन हाम्रो लागि पौष्टिक दिने आहार बन्दछ, त्यसको निम्ति जीवनभरि नै भोकाउनु र लालसित हुनु आवश्यक छ भनेर पत्रुसले यहाँनिर जोड दिने गरेको हामी देख्दछौँ। अनि हरेक आइतबार जब हामी मण्डली आउँछौँ कि हामी आज बिहान मैले त्यही कुरा लेखेर हालेको थिएन कि हामी तयारीको साथमा आउँछौँ आज म के कुरा सुन्न जाँदैछु भनेर, किन यहाँ दुवैजनाको रेस्पोन्सिबिलिटी छ है, प्रचारकको पनि रेस्पोन्सिबिलिटी छ अनि त्यसै गरी सुन्नेहरूको पनि जिम्मेदारी छ। द प्रिचर्स जब इज टु प्रिपेयर द स्पिरिचुअल मिल, बट द लिसनर्स जब इज टु प्रिपेयर हिमसेल्फ टु इट। हालेलुया। प्रचारकको जिम्मेवारी त्यही थियो, उसको जब त्यही हो कि एउटा आत्मिकी खानालाई उसले विशेष रीतिले तयार गर्छ, तर त्यो खाना पस्किँदाखेरि सुन्ने व्यक्तिहरूले आफूलाई तयार गरेको छ कि छैन त्यो कुरा खानको लागि, त्यसलाई लिनको निम्ति। यो वचनले प्रचार तयार गरेको वचनले आशिष पुग्छ जब सुन्ने व्यक्तिहरू पनि त्यसमा इन्भल्भ हुन्छ, त्यसमा चाहिँ त्यसमा रहन्छ। यदि सुन्ने व्यक्तिले चाहिँ यो उसको ड्युटी उसले गर्दैछ मेरो छैन भने तपाईँको वृद्धि हुन सक्दैन। यदि वृद्धि चाहनुहुन्छ हरेक दिन आफ्नो मनलाई तयार गर्नुहोस्, वचन पढ्दाखेरि प्रार्थना गर्नुहोस्, संगतिमा जाँदाखेरि प्रार्थना गरेर जानुहोस्, सन्डेको सेवामा आउँदाखेरि प्रार्थना गरेर आउनुहोस्, प्रभु मेरो मनलाई तपाईँले तयार गरिदिनुहोस् ताकि आज बोलिने कुराले आज आउने कुराले मेरो लागि उन्नतिको कारण हुन सकोस् भनेर हामीले आफूले आफूलाई तयार गर्नु खाँचो छ। जबसम्म यो दुईटा व्यक्ति गम्भीरताको साथमा यिनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्दैन त्यो ठाउँमा चाहिँ आत्मिक वृद्धि हुनुको साथ त्यहाँ चाहिँ फेरि आत्मिक एउटा गिरावट पनि आउन सक्दछ। प्रचारकको पनि भूमिका छ, उसले कसरी त्यो कुरालाई त्यहाँ तयारीको साथ पस्किन्छ, र सुन्नेहरूको पनि भूमिका छ। धेरै पटक प्रचारकलाई मात्र दोष दिनु हुँदैन, ए उसले गरेको प्रचारमा केही छैन, तर सुन्ने व्यक्ति तपाईँ कतिको तयार हुनुहुन्छ। अझ म त यो भन्ने गर्छु, प्रचारकले जस्तो सुकै प्रचार गरे तापनि प्रभुको वचनबाट प्रचार गर्यो भने सुन्ने व्यक्तिको लागि पवित्र आत्माले काम गर्नुहुन्छ हुन्छ, किन प्रचारकको अनुहार हेरेर या प्रचारकको हाउभावबाट प्रभुले काम गर्ने होइन, परमेश्वरको वचनद्वारा हो। अनि त्यो वचन सुन्नको लागि आफूलाई तयार गर्नु हरेक सुन्ने व्यक्तिको पनि भूमिका हो कि हामी तयार छौँ यो कुराको लागि। कतिपटक अहिले मैले पढाइ सुरु गरेको छु अनि धेरै त्यसले बाधा पनि भइरहेको जस्तो फिल गर्छु, तर बाधा छैन त्यो फाइदा नै छ, तर यस्तो लाग्दैछ कि अब एकदमै टाइम दिनुपर्ने अनि त्यसपछि अब अहिले दुई तिन ठाउँमा सेवाको लागि बोलाउँदै थिएँ तर मैले जान सकिनँ किनभने मेरो यति धेरै काम थुप्रिएको छ, त्यो गरेन भने अर्को महिनामा झन् मलाई लोड हुन्छ। तर मैले यो कुराले मलाई अझै उत्साह दिन्छ, यो चाहिँ मैले आफूलाई तयार गर्दैछु ताकि अझै परमेश्वरले अघि आगामी दिनहरूमा झन् ठुलो सेवाको लागि झन् ठुलो कार्यको लागि उहाँले तयार गर्दै हुनुहुन्छ भन्ने रीतिले मैले यसलाई लिँदैछु। नत्र रहरले को व्यक्ति पढ्न चाहन्छ, क
करले पनि कति पटक आफूलाई प्रभुको निम्ति तयार गर्नु आवश्यक छ, अझै प्रभुको निम्ति चाहिँ चलिनु आवश्यक छ भन्ने एउटा त्यहाँनिर आवश्यकता भएकोले गर्दा नि एउटा व्यक्तिले भनौँ न पढ्नको लागि उनले चाहिँ समय दिने गर्छ, धन रुपियाँ पैसा खर्च गर्ने गर्छ, सबै कुरा लगाउने गर्छ। अनि के सुन्नको लागि हामी तयार छौँ, सुन्नको लागि हामी प्रार्थना गर्दछौँ? यदि यो भयो भने मात्रै हामी विश्वासमा बढ्न सक्छौँ, मुक्तिमा बढ्दै जान सक्छौँ। बोलिएको वचन हाम्रो लागि आशिषको कारण बन्छ यदि हामी आफूलाई तयारी गरेर प्रभुको उपस्थितिमा आउँदछौँ। बाइबलमा दुईवटा घटनाहरू हामी देख्छौँ। एक ठाउँमा पत्रुसले प्रचार गरे, लेखिएको छ सुन्नेहरूको हृदय छिया छिया भयो भनेको छ प्रेरित दुई अध्यायमा। किन त्यहाँ एकदमै उनीहरू त्यो वचनसँग एकदमै उनीहरू चाहिँ कनेक्ट भइरहेको छन्, उनीहरूलाई कुनै कुराले पनि अल्मलाउन पाएको छैन। अनि त्यही दिनमा 3,000 व्यक्तिहरूले त्यहाँनिर पश्चाताप गरेर त्यहाँ बप्तिस्मा दिएको रेकर्ड प्रेरित दुई अध्यायमा हामी देख्छौँ। बोल्ने व्यक्तिको पनि तयारी छ, त्यहाँ पवित्र आत्माको सहायताद्वारा उसले कति राम्रो सुसमाचार त्यहाँ प्रवाह गरेको छ। सुन्ने व्यक्तिहरू पनि प्रिपेयर छन्, उनीहरू पनि केही कुराहरू लिनको निम्ति त्यहाँ प्रभुसँगको जम्का भेट भएको हामी देख्छौँ। तर अर्कोतिर अर्को एउटा घटना छ, पावलले प्रचार गर्दैछन्। अब पावल एकदमै राम्रो प्रचारक हुनुहुन्थ्यो, तर उनको प्रचारमा एउटा व्यक्ति चाहिँ मस्तले निदाएको छ। कतिको बल्ल यहाँ आँखा खुल्न सक्छ है, निदाएको छ होइन त्यहाँनिर। तर गल्ती के गर्यो भने झ्यालको छेउमा बसेर निदाएको छ, अलि बिचमा निन्द्रा लाग्ने मान्छे तपाईँ बिचमा बसेर निदाउनु नि, यता ढले पनि अर्काको होइन कुपमा, यता ढले पनि अर्काको कुपमा टाउको जान्छ नि त। त्यहाँ छेउमा बस्नेहरू होसियार है, निन्द्रा लाग्यो भने यता पल्टिन सक्छ, बरु बिचमा छ भने ठिकै छ, अरूको कुपमा भयो भने तपाईँको टाउको जान्छ। त्यो व्यक्ति पावलको प्रचार सुन्दा सुन्दै ऊ निदायो। अब यहाँ गल्ती कस्तो छ, प्रचारकको गल्ती कि सुन्नेको गल्ती? बाँकी सबै आशिषित भएको छ, तर त्यो व्यक्ति त्यहाँनिर निधाएर यति गहिरो निदमा पुग्यो, ऊ चाहिँ दुई तला कति माथिबाट तल खसेको अवस्था छ है। त्यसपछि हामी देख्छौँ पावलले गएर बचाएँ, तर म चाहिँ पावल होइन सायद, मैले प्रार्थना गर्दैन, मरेको व्यक्ति नबाच्न पनि सक्ला है। सो त्यसमा बचनको समयमा ननिधाउनुहोस्, पावलको समयमा निधा, पावलले बचाए तर म चाहिँ तपाईँले आएर बचाउन सक्दिनँ होला, प्रभुले मात्रै बचाउन सक्नुहुन्छ है। ओके, हामी अब तल अझै बढ्नेछौँ। सो यहाँनिर पावलले यही कुरा भन्छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तृष्णा गर। अब किन गर्ने, तल लेखिएको छ हेर्नुहोस् त, ताकि र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन, आमेन। शुद्ध आत्मिकी दुधको तृष्णा गर्ने व्यक्ति आफ्नो मुक्तिमा बढ्दै जान सक्छ अरे। भनेपछि एउटै प्रब्लम हो हाम्रो वृद्धि नहुनुको पछाडि, किन वचनप्रति भोग छैन, आत्मिकी कुराहरूप्रति हामीलाई इच्छा छैन, हाम्रो भोग चाहिँ अरू नै कुरासँग गाभिएको छ है, अरू नै हानिकारक कुराहरूमा हाम्रो भोक लागेकोले गर्दाखेरि हानिकारक कुराले हामीलाई बढाउन सक्दैन आत्मिक क्षेत्रमा। यदि पढ्न चाहन्छौँ ठिक कुराको लागि भोकाउन आवश्यक छ, परमेश्वरको जीवन दिने वचनको निम्ति भोकाउन आवश्यक छ। अब यहाँनिर मुक्तिमा बढ्दै जाऊ भनेको छ, कतिपटक मुक्तिमा बढ्दै जानदेखि रोक्ने शत्रुहरू के हो? पहिलो कुरा यही हो, म एकचोटि बाँचे सधैँको लागि बाँचिसकेँ, अब मलाई केही डर छैन, त्यसले हामीलाई के गर्न सक्छ, बढ्नदेखि रोक्ने गर्छ। किन म बाँचिसकेँ अब के कुराको मैले लालसा गर्नु पऱ्यो र, मेरो लागि सबै कुरा प्रभुले गरिसक्नु भयो, अब मेरो के रोल छ र? कतिचोटि हामी त्यहीमा आइपुग्छ नि, प्रभुले सबै गरिसक्यो म स्वतन्त्र भए मेरो के भूमिका छ र भनेर हामीले आफूले आफूलाई एकदमै, अब हामी केही कामै नभएको, केही मिसनै नभएको, केही उद्देश्य नै नभएको जस्तै गरी अब हामी एकदमै निष्पक्रिय भएर जिउने गर्छौँ हो। अब यो सत्यता पनि हो, एकचोटि बाँचेको सधैँको लागि बाँचेको छ, तर त्यो कुरा भनेर तपाईँले आफूलाई रोक्नु भयो भने चाहिँ वृद्धि हुन सक्दैन, यो एउटा इनेमी हो,
है हाम्रो हाम्रो वृद्धिको पछाडि हामीलाई हुन वृद्धि हुनदेखि रोक्ने एउटा शत्रु चाहिँ वन सेफ अलवेज सेफ्ड भन्ने मेन्टालिटी, यसलाई हटाउनु पर्छ। म बाँचेको छु, म बाँचेको चाहिँ अझै बढ्नको निम्ति हो, होइन? हामी जन्मिएको त केको लागि हो? जन्मेपछि त्यतिकै बस्नलाई हो र? बढ्नको लागि हो नि त, बढ्नको लागि। अनि एकचोटि जन्मेपछि सधैँको लागि म जन्मेँ, अब मेरो केही काम छैन भन्ने कुराले पनि कसैले हामीलाई रोक्ने गर्छ। हरेक दिन जन्मिएको व्यक्तिले जसरी लालसा गर्छ, जसरी ऊ चाहिँ ग्रेजुएल्ली होइन अब उसको एज अनुसार उसले खानाको माग गर्छ। अब अघि हिब्रूको पत्रमा र पावलले भनेको कुरा यहाँ लागू हुन्छ। अहिले तपाईँ दुध पिउँदै हुनुहुन्छ, अबको 5 वर्षपछि तपाईँ दुधमा मात्रै निर्भर हुन सक्नुहुन्न। अब चाहिँ तपाईँलाई त्यो 5 वर्षमा तपाईँले सलिड फुडको लागि तृष्णा गर्नुहुन्छ, जसले तपाईँको अब अङ्गहरूलाई मजबुत बनाउने गर्छ, तपाईँको वृद्धि अनुसार त्यसले तपाईँलाई अझै बढ्नको निम्ति पोषण तपाईँलाई दिने गर्दछ। सो अब याद गर्नुहोस्, यो कुरा तपाईँले र मैले आफैलाई जाँचौँ। यो कुरा चाहिँ किन म अझै बढ्न सकेको छुइनँ, के कुराले मलाई रोक्दैछ, कि मैले यो कुरा सोचिरहेको छु कि मेरो जन्म भइसक्यो अब मलाई केही आवश्यकता छैन, सबै कुरा पुरा भयो भन्ने कुरामा हामी सीमित छौँ, कि या म जन्मिएको छु मेरो अब जिम्मेवारी छ म बढ्दै जानुपर्छ। अनि यहाँनिर भनेको छ मुक्तिमा बढ भनेपछि मुक्तिमा बढ्ने कुरा पावलले सरी पत्रुसले गर्दैछ। केमा बढ्ने? शरीरमा मात्र होइन तर केमा? मुक्तिमा। वास्तवमा कतिचोटि आत्मिकतामा बढ भनेको कुरा बाइबलमा छैन, तर यस्तो हामीले छुट्याउनु पर्छ। आत्मिकता भनेको के हो? यही त हो मुक्तिमा बढ्ने, विश्वासमा बढ्ने कुरा। हामी कतिचोटि शब्दलाई ठिकसँग नबुझेकोले गर्दाखेरि हामीले आत्मिकतामा बढ्ने त भनेको छ तर केमा बढ्ने बढ्ने कन्फ्युज भइरहेको हुन्छ। या चाहिँ स्पष्ट भन्नुहोस् प्रार्थनामा बढ्ने, या भन्नुहोस् विश्वासमा बढ्ने, या चाहिँ दिने कुरामा बढ्ने भन्नुहोस्। अब आत्मिकता जस्तो धेरै कुरा आयो नि त त्यसमा। सो यहाँनिर स्पेसिफिक एउटा शब्द छ मुक्तिमा बढ्दै जाऊ, भनेपछि मुक्तिमा पनि बढ्ने कुरा रहेछ। अब मुक्तिमा हामी बढ्ने भनेको के हो त, अलिकति यसलाई हामी बुझ्ने कोसिस गरौँ। मुक्ति भनेको त कुनै चिज त होइन, यो त हाम्रो एक्सपिरियन्स, यो चाहिँ हामीले एक्सपिरियन्स गरेको कुरा हो, अनुभव हो। अब अनुभवमा कसरी बढ्ने? यो चाहिँ प्रभुसँगको प्रभुलाई चिन्ने ज्ञानको कुरा हो प्रिय। जति जति तपाईँ प्रभुलाई चिन्नुहुन्छ त्यति त्यति तपाईँको मुक्ति बढ्दै जाँदछ। भनेको त मुक्ति चाहिँ हुनै हो, तर प्रभुसँगको तपाईँको चिनारी, प्रभुसँगको तपाईँको सम्बन्ध चाहिँ बढ्दै जान्छ। यसको अर्थ यो मुक्तिमा बढ्दै, अहिले चाहिँ मुक्ति सानो छ, बढ्दै गएपछि ठुलो हुन्छ, अनि त्यसपछि प्रभु आउँदा पुरा भएर तिम्रो मुक्ति पुरा हुन्छ भन्न खोजेको होइन है। तिमीलाई बोलाउनु हुने प्रभु जोद्वारा तिमीले मुक्ति पाएका छौ त्यो प्रभुलाई चिन्दै जानु। वास्तवमा मुक्ति भनेकै त्यही हो, अनन्त जीवन भनेकै त्यही हो, सत्य प्रभुलाई चिन्दै जानु नै अनन्त जीवन हो। योहन्नाको सुसमाचार 17:3 हेर्नुहोस् त, अनन्त जीवनको विषयमा प्रभुले त्यहाँ भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? के हो अनन्त जीवन? हेर्नुहोस् पाउनुभयो आज 17:3। अब अनन्त जीवन यही हो, अनन्त जीवन यही हो कि तिमीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्, एकमात्र सत्य परमेश्वरलाई के गरुन् रे? चिन्हुन्। र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्हुन्। र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्हुन्। सो अनन्त जीवन के हो? कसलाई चिन्नु? परमेश्वरलाई अथवा ख्रिस्ट, अब ख्रिस्टलाई भनौँ न, हामीले ख्रिस्टद्वारा मुक्ति पाएका छौँ, ख्रिस्टलाई चिन्दै जानु नै अनन्त जीवन हो। सो यो चिन्ने कुरा चाहिँ बढ्दै जान सक्छ है, यही हो मुक्तिको कुरा। जति जति तपाईँ प्रभुलाई चिन्नुहुन्छ तपाईँ मुक्तिमा बढ्दै जानु हुन्छ, तपाईँको सम्बन्ध बढ्दै गएको हुन्छ, परमेश्वरलाई जान्ने, परमेश्वरलाई हेर्ने तपाईँको दृष्टिकोण बढ्दै गएको हुन्छ। अनि परमेश्वर जहिले पनि प्रोग्रेसिभ हुनुहुन्छ। परमेश्वर उत्पत्तिमा प्रकट भएको परमेश्वर भन्दा प्रकाशको पुस्तकमा भएको परमेश्वर अझै धेरै बढेर उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ।
मोसाले जानेको परमेश्वर भन्दा पाउलले जानेको परमेश्वर अझै पूर्ण रूपमा उसले जान्ने मौका पाइन्छ, किनभने जस्तो जस्तो घटना घट्यो, जस्तो जस्तो प्रभुले वचनद्वारा आफूलाई प्रकट गर्नुभयो, त्यति त्यति नै उहाँले आफूलाई प्रकट गर्दै जानुभएको छ। उत्पत्तिमा सबै कुरा प्रकट भएको छैन, त्यस कारण त 66 पुस्तक हामी पढ्छौँ ताकि कम्प्लिटली हामी परमेश्वरको बारेमा ज्ञान पाउन सकौँ। उत्पत्तिले नभनेको कुरा प्रस्थानले भनेको छ, प्रस्थानमा नभएको कुरा व्यवस्थामा पाउनुहुन्छ। परमेश्वरको बारेमा, परमेश्वरको गुणको बारेमा, परमेश्वरको इच्छाको बारेमा। अनि प्रकाशको पुस्तकमा भनौँ, 66 पुस्तकको कामै त्यही हो, परमेश्वरलाई दिनदिनै मानिसहरूको बिचमा चिनाउने काम वचनले गर्दछ। त्यहाँ बुझ्दै हुन्छ, मुक्तिमा बढ्दै जाऊ भनेको चाहिँ परमेश्वरलाई चिन्ने कुरामा, प्रभुलाई जान्ने कुरामा बढ्दै जाऊ। जब अनि मुक्तिमा बढ्नको लागि शुद्ध आत्मिक दूधको लालसा गर भनेछ, यो दूधले हामीलाई कहाँ पुर्याउँछ, परमेश्वर कहाँ पुर्याउँछ, परमेश्वरको बानी हो। जति जति यो तपाईँ पढ्नुहुन्छ त्यति त्यति तपाईँ प्रभुलाई जान्दै जानुहुन्छ, त्यति त्यति उहाँको इच्छासँग तपाईँ र म परिचित हुँदै जाँदछौँ, अनि त्यसरी नै हाम्रो वृद्धि हुँदै जाने हो। त्यहाँ जहिले स्पेसिफिक हुने गर्नुहोस्, केमा बढ्ने हो त्यो कुरामा हामी स्पष्ट हुन आवश्यक छ। आत्मिकतामा भनेर एकदम होलसेलमा त्यो कुरा नगर्नुहोस्। अब आत्मिकता त भनेको छ, कुन हो आत्मिकता, के हो, आफैलाई त थाहा छैन आत्मिकता भनेको के हो। आत्मिकताभित्र धेरैवटा पाटाहरू छ, प्रभुसँगको सम्बन्ध हो कि, या तपाईँको बाइबल अध्ययनको कुरा हो कि, या तपाईँलाई विश्वासमा ढलफल गराउने केही कुरा आउँदैछ त्यो कुरालाई हटाउनु पर्ने हो कि। त्यो कहिले पनि एकदमै भनौँ न त्यो होलसेलमा खिचडी टाइपको प्रार्थना नगरौँ हामीहरूले, त्यसले चाहिँ वृद्धि गर्नु वृद्धि हुनमा मद्दत गर्दैन। जब तपाईँ किटान गरेर एउटा कुरालाई तोकेर प्रार्थना गर्नुहुन्छ अनि मात्रै त्यो कुरामा विजय हासिल गर्न सक्नुहुन्छ। हालेलुया। बाइबलको नियम नै त्यही हो, किटान गर, त्यसलाई दाबी गर भनेको छ। दाबी गर्नलाई त थाहा हुनु पऱ्यो नि त के कुराको दाबी गर्ने। अनि त्यसरी हामीले मुक्तिमा बढ्ने कुराको लागि आफूलाई तयार गर्न सकेका हौँ। त्यसपछि तल हेर्नुहोस् त, हामी यता पत्रुसमै फर्केर हौँ। सो यहाँ पत्रुसले भनेको मुक्तिमा बढ्दै जाऊ, शुद्ध आत्मिक दूधले हामीलाई मुक्तिमा बढ्दै जान सहायता गर्छ, यानिकि प्रभुसँगको सम्बन्धमा, प्रभुलाई जान्ने कुरामा, प्रभुलाई बुझ्ने ज्ञानमा हामीलाई बढ्न सहायता गर्छ। अनि यो मुक्ति त्यही नै हो, जति जति प्रभुलाई चिन्नुभयो त्यति त्यति तपाईँ सेफ हुनुभयो। हालेलुया। जति जति प्रभुलाई चिन्नुहुन्छ त्यति तपाईँ सेफ पनि त, जति जति तपाईँ प्रभुलाई चिन्नुहुन्न टाढा हुनुहुन्छ त्यति त्यति तपाईँ खतरामा हुनुहुन्छ, कि कुनै पनि बेला लड्न सक्छ, कुनै पनि बेला ढल्न सक्छ। अनि हामीलाई प्रभुसँग एकदमै सुरक्षित गर्ने एक मात्र माध्यम हो यो आत्मिकी शुद्ध वचन, जो कुनै कुरामा भुल छैन, जो कुनै कुरामा मिलावट छैन, त्यो कुराको निम्ति लालसित हुनु। त्यो आज म मेरो प्रार्थना छ, जस्तै म यो बोल्दैछु, म तयार गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, प्रभु हामीलाई यो अन्तिम दिनहरूमा अझै यो कुराप्रतिको भोग जगाइदिनुहोस्। वचनप्रतिको भोग भनेकै परमेश्वरप्रतिको भोग हो, यो चाहिँ परमेश्वरलाई खोज्ने कुरा हो, परमेश्वरमा गहिरिने कुरा हो, अनि परमेश्वरको राज्यको निम्ति आफूलाई तयार गर्ने कुरा पनि हो। जब जब हामी भोकाउँछौँ, अगाउँछौँ, त्यसले हामीलाई पोषण दिन्छ, हामीले आफूलाई तयार गर्न सक्छौँ, यसरी हामी बढ्दै जान सक्छौँ। अनि अघि पाउलले भने जस्तै हामी अनि अलि आत्मिक अझै होइन गहिरो गहिरो कुराहरूको लागि हामी तयार हुन्छौँ, तर तपाईँ वचनप्रति सरोकार गर्नुहुन्न, तपाईँको आत्मिकतामा भनौँ, तपाईँको कुनै पनि क्षेत्रमा तपाईँ स्पष्ट हुनुहुन्न भने तपाईँ त्यही पहिलेको जस्तै विश्वासी हो भन्दा हो भन्नुहुन्छ, तर फल नदेखिने विश्वासीको रूपमा हुने गर्दछ। अनि धेरै पटक हाम्रो जीवन त्यही अवस्थामै छ, बढ्नुपर्ने हो नि त, हामी त अझै प्रभुले अझै हामीलाई चलाउनु पर्ने थियो तर चलाउन सक्नु भएको छैन। प्रभु कमजोर भएर होइन, हामी चल्लिनको लागि तयार नभएर। जब जब हामी भोकाउँछौँ, प्रभुको पासमा आउँछौँ, प्रभुद्वारा हामी भरिन्छौँ, उहाँले हामीलाई चलाउन थाल्नुहुन्छ। जहिले पनि तयार भएको कुरालाई प्रभुले चलाउने हो नि त, होइन तयार। मैले अक्सर भन्ने गर्छु, तपाईँको घरमा
पाहुना आउनुभयो, कफी तपाईँले उहाँलाई अफर गर्नुभयो, एउटा कप छ सधैँ डेली युज हुने, एउटा कप चाहिँ छोकै छैन, त्यसलाई राखेको मात्रै छ, अब त्यो पाहुना आउँदा कुन कप तपाईँले युज गर्नुहुन्छ? कहिल्यै नचलाएको कपलाई खोज्न जानुहुन्छ, त्यसमा त जालो लागेको छ, त्यसमा त धेरै कुरा भइसकेको छ, जो डेली युज भइरहेको छ त्यही कप तपाईँले गर्नु, यहाँ त्यो अभाइलेबल छ, त्यसलाई केही गर्दै पर्दैन। अनि परमेश्वरले कतिचोटि त्यही खोज्नुहुन्छ, जो भोको छ, जो प्रभुद्वारा भरिन चाहन्छ, त्यो व्यक्तिलाई उहाँ चलाउन थाल्नुहुन्छ। हालेलुया। अनि त्यो सबैसँग लागू हुने कुरा, यो चाहिँ एउटा स्पेसल कलिङ पाएको कुरा होइन, प्रभु हामी सबैलाई चलाउन चाहनुहुन्छ। जुन फिल्डमा प्रभुले हामीलाई बसाल्नु भएको छ, त्यो फिल्डमा हामी उहाँको एउटा इन्स्ट्रुमेन्ट भएर चल्न सक्छौँ, उहाँले हामीलाई चलाउनुहुन्छ। तर त्यही हो कुरा कि तपाईँ चलिनको लागि तयार हुनुहुन्छ। अघि डेभिड भाइले राम्रो आफ्नो बारे भन्नु, प्रभुले उहाँलाई साउथमा लानुभयो, अझै आउने दिनमा लाँदै हुनुहुन्छ, किन उहाँ तयार हुनुहुन्छ जानको लागि। जो तयार छ प्रभुले त्यसैलाई चलाउने हो। अनि आज तपाईँ तयार हुनुहुन्छ, तयार भनेको अर्थ के, तपाईँ प्रभुप्रतिको कुराहरूमा तपाईँ इच्छुक हुनुहुन्छ, त्यो कुराको लालसा तपाईँभित्र छ, त्यसैलाई प्रभुले इस्तेमाल गर्नुहुन्छ। हामी तल अर्को तिन पदलाई हामी हेरौँ, किनकि अब किन हामी आत्मिकी शुद्ध आत्मिकी दूतको तृष्णा गर्ने, त्यसको अझै मिठो कुरा तल आउँदैछ, हेर्नुहोस् त, पढ्नुहोस् त, किनकि प्रभु कस्तो हुनुहुन्छ, सबैले भन्नुहोस्, कृपालु हुनुहुन्छ। हालेलुया, हालेलुया। भनेपछि प्रभुको वचनको तृष्णा गर्नु एकदमै हाम्रो लागि फाइदामन्द छ भन्ने कुरा यहाँ बताइएको छ, घाटा छैन रे है। अब अरू कुराको खोजी गर्यो भने घाटा छ फाइदा छ थाहा छैन, तर परमेश्वरको कुराको खोजी गर्ने व्यक्तिलाई केही घाटा छैन, किन प्रभु कृपालु हुनुहुन्छ। हालेलुया, उहाँ एकदमै ग्रेसियस हुनुहुन्छ। अनि तल त्यो कुराको हामीले के पाएका छौँ रे, स्वाद तिमीहरूले पाएका छौ, कतिजनाले पाउनु भएको छ प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद कसरी पाउनु भयो? त्यो कुरा वचनबाटै त होइन, वचन पढेरै त प्रभुलाई चिन्नु भयो, वचनबाटै प्रभुको गुणलाई थाहा पाउनु भयो, वचनबाटै प्रभुको प्रेम तपाईँले अनुभव गर्नुभयो, वचनद्वारै तपाईँले यो कुरा बुझ्नुभयो, तपाईँभित्र वास गर्नुभएको पवित्र आत्मालाई, अनि पवित्र आत्माले पनि त्यो वचनद्वारा नै तपाईँलाई परमेश्वरको प्रेम चाख्ने, त्यसमा अझै गहिरिनको लागि पवित्र आत्माले सहायता गर्नुहुन्छ। त्यसैले हामी यो कुराको खोजी गर्नु हाम्रो लागि नोक्सान छैन भन्ने कुरा उनले भन्दैछ, प्रभुको कुराको खोजी गर्नु हाम्रो लागि असल छ, हामीले त्यो स्वाद पाएका पनि छौँ, हामी कोही पनि यहाँनिर नयाँ होइन, हामी चाहिँ स्वाद पाएका व्यक्तिहरू हौँ, त्यस कारणले गर्दाखेरि हामी अझै यसको निम्ति लालसित हुनु आवश्यकता छ भन्ने कुरा छ। जति जति हामी बाइबलमा पढ्छौँ, जो चाहिँ बढ्दै जान्छ प्रभुले त्यसलाई अझै बढाउँदै पनि जानुहुन्छ भनेर लेखिएको छ होइन। हामी एउटा पद हामी पढौँ, लुकाको लुका 8:18 यहाँनिर यीशुले नै यो कुरा भन्दै हुनुहुन्छ, हेर्नुहोस् त, लुका 8:18 हजुर, हजुर पढ्दै जानुहोस्, कसरी सुन्छौ, जससँग छ त्यसलाई के गरिनेछ, अझै दिनेछ, किन ऊ बढ्दैछ नि त, बढ्ने व्यक्तिलाई प्रभुले माथि नै बढाउनुहुन्छ है, यहाँनिर अझै दिनेछ, जससँग छैन, किन उसले त अब बढ्नै चाहेको छैन नि त, उसको भित्र भरिएको कुराहरू अर्थक नै कुरा भरिएको छ, त्यस कारण त ऊ बढ्न सकेन। आजको हाम्रो व्याख्या त्यही त हो, एक पदका कुराहरू भित्र छ, त्यस कारण त्यो कुराले उसलाई बढ्न दिएको छैन, त्यो कुराले उसलाई साँचो भोग पनि लाग्न पाएको छैन, सत्य कुराको लागि भोकाउन पाएको छैन, जसले गर्दा वृद्धि हुँदैन। अनि त्यसपछि ऊबाट पढ्नुहोस् त, छैन खोसिनेछ, अन्तिममा त्यो व्यक्ति है रित्तिनेछ भन्ने कुरा छ। सो परमेश्वरको इच्छा हामी कसैको पनि हाम्रो मतलब भनौँ न एउटा घट्ने जीवन उहाँले रुचाउनु भएको होइन, हाम्रो वृद्धिलाई नै उहाँले चाहना गर्नुभएको छ। अनि यो वृद्धि चाहिँ तब सम्भव छ जब हामी दुई पदमा भएको कुरा गर्छौँ, उहाँको शुद्ध कुराको खोजी
गर्ने व्यक्ति. यो कुरा हामी यसकारणले गर्छौँ किनभने हामीले जानेका छौँ, हामीले स्वाद पाएका छौँ प्रभुलाई खोज्दाको आशिष के हो, प्रभुलाई पाउँदाको आशिष के हो र प्रभुलाई नपाउँदाको नोक्सानी के हो. हामीले त्यसलाई स्वाद पाएका छौँ किन हामी सबैजना यस्तो एउटा ब्याकग्राउन्डबाट हामी आएका छौँ जहाँ हामीले यो कुराहरू चाखेका थियौँ, प्रभु नपाउँदाको जीवन कस्तो थियो र प्रभुलाई पाएपछि प्रभुका कुरामा जिउँदाखेरिको जीवन कस्तो भइरहेको छ. त्यसकारण हामी कन्फ्युज हुनै पर्दैन के कुरा चुन्ने के कुरा नचुन्ने, के कुराको लागि मैले समर्पण हुने, के कुराबाट म टाढिने, कन्फ्युज हुनै पर्दैन. सबै स्पष्ट छ. दुइटै जीवन हामीले चाखेका छौँ, प्रभु बिनाको तितो जीवन पनि हामीले चाखेको छौँ, प्रभुको साथमा भएको त्यो मिठासपनलाई पनि हामीले चाखेका छौँ. अनि बाइबलले भन्छ परमेश्वर कृपालु हुनुहुन्छ. भजन सङ्ग्रह 34:8 भजनको लेखकले के भन्दैछ हेर्नुहोस् त, भजन सङ्ग्रह 34:8 परम प्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ. उहाँ कस्तो हुनुहुन्छ रे, कति भला हुनुहुन्छ. उहाँमा शरण दिने मानिस धन्यको हो. आमेन. उहाँमा शरण दिने मानिस धन्यको हो. किनभने कहाँ उसले शरण लिएको छ, एउटा भला परमेश्वरमा, कृपालु परमेश्वरमा, अनुग्रही परमेश्वरमा उसले शरण लिएको छ. यसकारण ऊ चाहिँ श्रापित होइन, है, ऊ धन्यको हो किनभने उसले यस्तो ठाउँलाई आश्रय बनाएको छ जो भला हुनुहुन्छ. कि आज तपाईँ आफ्नो जीवनमा यो कुरालाई महसुस गर्न सक्नुहुन्छ, मेरो जीवनमा मेरो परमेश्वर जसले मलाई बोलाउनु भएको छ उहाँ भला हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँको भलाइले मलाई छोडेको छैन भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ. किन जहाँ भलाइ तपाईँले पाउनुहुन्छ त्यही कुराको लागि तपाईँ पछि पर्नुहुन्छ, त्यही कुरामा तपाईँ बढ्दै जानुहुन्छ. बाइबलले भन्छ परमेश्वर भला हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ. किन हामी हिचकिचाउने उहाँमा बढ्नको निम्ति, कुन कुराले हामीलाई रोक्न सक्छ अब, किनभने हामीले टेस्ट पाएका छौँ नि त. हामीलाई कसैले पनि यहाँनिर भरमा राखेर होइन, हामीलाई धोकामा राखेर यहाँ हामीलाई बढाएको छैन. जोहरू धोकामा थियो उनीहरू ब्याकस्लाइड भइसक्छ होइन, किन लामो समय दौडिन सक्दैन. त्यही व्यक्ति प्रभुको राज्यमा टिकिरहन्छ जसले टेस्ट पाएको छ, प्रभु कस्तो हुनुहुन्छ, भलो हुनुहुन्छ भन्ने टेस्ट पाएको हुन्छ. बाँकी कोही पनि टिक्न सक्दैन. टिक्ने एउटै मात्र कुरा, प्रभुलाई तपाईँ कसरी चिन्दै हुनुहुन्छ, प्रभु तपाईँको लागि के साबित हुनुभएको छ, अनि मात्रै तपाईँ टिक्न सक्नुहुन्छ उहाँको राज्यमा. र टिक्न भनेको अर्थ हामी बढ्न सकेनौँ भने बढ्नको लागि फेरि प्रभु भला हुनुहुन्छ भन्ने कुरा जानेकै हुनुपर्छ, त्यो कुरालाई बुझेको हुनुपर्छ, चाखेको हुनुपर्छ. यो चाहिँ तपाईँको पर्सनल तपाईँको अनुभव हो है. तपाईँले खाएको खानाको स्वाद मलाई थाहा छैन कस्तो खाना खाएर आउनुभएको छ, न त मैले खाएको खानाको स्वाद तपाईँले पाउन सक्नुहुन्छ भने प्रभुको बारेमा, प्रभुलाई पाउने टेस्ट पनि हरेक व्यक्तिले व्यक्तिगत रूपमा नै पाउनुपर्छ. व्यक्तिगत रूपमा तपाईँलाई टेस्ट भएन भने इभन श्रीमतीको टेस्टले पनि श्रीमान बाँच्न सक्दैन, किन श्रीमतीको लागि मात्र हो नि त त्यो टेस्ट, त श्रीमानको लागि पनि टेस्ट हुन आवश्यक छ, नानीहरूको लागि पनि टेस्ट हुन आवश्यक छ, प्रभु कस्तो हुनुहुन्छ भन्ने कुरा. त्यो चाहिँ पर्सनल एउटा रिलेसनसिप प्रभुसँग है, त्यसले मात्रै हामीलाई प्रभुको टेस्ट बुझ्न सहायता गर्छ. अनि जसले त्यो टेस्ट बुझ्छ त्यसले जिन्दगी प्रभुको हातमा समर्पण गर्छ, किन उसले थाहा पाएको छ मैले कसमाथि विश्वास राखेको छु त्यो म जान्दछु. हालेलुया. त्यसकारण त पत्रुसलाई त्यो प्रभुले भन्नुभयो सबैले छोडेर गए तिमीहरू चाहिँ किन नगएको. पत्रुसले यही कुरा भन्छ, हामीले तपाईँसँग जुन वचन पाएका छौँ ती अनन्त जीवनका वचन पाएका छौँ, तपाईँलाई छोडेर जाने ठाउँ नै छैन, कहाँ जाउँ होइन, कहाँ जाउँ. किनभने पहिलाको रित्तोपनको जीवन पनि अनुभव गरेको छ पत्रुसले, यसो बिनाको जीवन कस्तो हुँदछ भन्ने कुरा उनले टेस्ट पाएको छ. यसो आइसकेपछि
को टेस्ट पनि उसले पाएको जसकारण कुनै रीतिले पनि उ त्याग्नको लागि तयार छैन। अनि आज यो टेस्टले तपाईलाई र मलाई प्रभुको उपस्थितिमा बढ्नको निम्ति प्रभुको वचनलाई निसन्देह त्यसलाई पालना गर्नको निम्ति हामीलाई डोर्याउने गर्छ कि हामीले टेस्ट गरेका छौँ। चाहे तिमोथीको पत्रमा पाउलले भन्छ म कसमाथि विश्वास गरेको छु म जान्दछु अनि जसलाई मैले मेरो प्राण आत्मा सुम्पिएको छु उहाँमा सुरक्षित छ भन्ने कुरा म जान्दछु भनेर पाउलले त्यो कुरा भन्छ। उनको मिनिस्ट्रीको एउटा बल नै त्यही हो, उनले जान्दथे कि उनले कसमाथि विश्वास गरेको छन्। अनि आज हाम्रो ताकत पनि यही हो, हामीले कसलाई विश्वास गरेका छौँ भन्ने कुरा जान्यौँ भने मात्रै हामी खडा रहन सक्छौँ, बढ्न सक्छौँ, त्यो कुरालाई हामी अपनाउन सक्छौँ, त्यो कुराप्रति भोकाउन सक्छौँ जुन कुराले हामीलाई फाइदा पुर्याउँछ। तर जानेको छैन भने गाह्रो छ। अघि पाउलले गालीको कराएको विश्वासी जस्तै हुन्छ, तिमीहरू यहाँ पुग्नुपर्ने थियो, यहीँको यहीँ छ, किनभने तिमीहरूले जानेकै छैन, तिमीहरूले त्यसलाई बुझेकै छैन। अन्तिम एउटा पद पढेर अनि हामी प्रार्थना गरौँ। हिब्रूको पत्र 6 अध्याय त्यसको 4 देखि तल। टेस्ट पाएर पनि कतिपटक फेरि ती व्यक्तिहरू अटेरीपन हुन सक्छ, त्यस्तो व्यक्तिहरूको लागि यहाँ पाउ हिब्रूको पत्रमा यो कुरा भनिएको छ। हिब्रू 6 अध्यायको 4 देखि तल पढौँ। किनकि हजुर तिनीहरू जसले एकचोटि ज्योति पाए, भनेको त एकचोटि टेस्ट पाए नि त होइन, ज्योति पाए र स्वर्गीय वरदान चाखेका पनि छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्। हेर्नुहोस् है, टेस्ट पाएका छन् यिनीहरूले। जो ब्याक्सलाइड हुँदै थिए यहाँ विश्वासीहरू, त्यो विश्वासीको कुरा गरिएको छ। उनीहरूले के पाएका थिए यहाँनिर? स्वर्गीय वरदान चाखेकाहरू, ज्योति पाएकाहरू, पवित्र आत्माको सहभागी, पवित्र आत्मा उनीहरूमा वास पनि गर्नुभएको रहेछ होइन, र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेकाहरू। हेर्नुहोस् त, वचनको स्वाद चाखेकाहरू, यही आजको हाम्रो विषयसँग मिल्ने कुरा छ। वचनको टेस्ट पाएकाहरू, प्रभुको टेस्ट पाएकाहरू। अनि 6 पदमा त्यसपछि पनि विश्वास त्याग गरे तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ। सबै कुरा चाखेर सबै भोगेर पनि अब पछाडि हट्यो भने कुनै बाटो नै छैन रे, किन बुझिसकेको छ नि त, थाहा भइसकेको छ, वचन पनि खाएको छ, आत्माले पनि भरिएको छ, वरदानहरू पनि पाएको छ। यो चाहिँ साधारण रीतिले पाउने कुराहरू होइन नि त, यो चाहिँ प्रभुसँगको सम्बन्धले ल्याउने कुराहरू। त्यो सबै पाएपछि पनि ब्याक्सलाइड भयो पछि हट्यो भने अब गाह्रो छ भन्दैछ है। त्यहाँ यो सत्यतालाई पनि हामीले स्वीकार गर्नुपर्छ। यदि हामी बढ्न सकेनौँ भने हामी घट्छौँ, दुइटै कुरा एउटै कुरा हुन्छ, या त बढ्नुहोस् या त फेरि तपाईँ घट्नु नै हुन्छ, न्युट्रल हुँदैन है। या त बढ्नै पर्छ, प्रभुको इच्छा हामी सबै बढ्नुपर्छ, बढ्न सकेन भने अन्तिममा तपाईँले छोड्नुपर्ने हुन्छ है। म यत्तिकै जिउँछु भन्नै पाउँदैन, किन त्यो यत्तिकै जिउनको लागि नै होइन, हाम्रो बनावट बढ्नको लागि हो। त्यही बढ्नको लागि नै त हामीले टेस्ट पाइरहेको छ, प्रभुको टेस्ट। तर बढ्दै गएको छैन, बढेकै छैन भने अन्तिममा के हुने रहेछ? ऊ चाहिँ घिर्ने नै रहेछ। यो डरलाग्दो कुरा हो र थुप्रो व्यक्तिहरू घिरेको हामी देख्छौँ बाइबलमा पनि, इतिहासमा पनि, आज पनि हाम्रो बिचमा पनि। अनि आज यो तपाईँको र मेरो लागि एकदमै चुनौतीपूर्ण कुरा छ कि हामी बढ्दैछौँ। यदि बढेनौँ भने के कुराले हामीलाई रोक्दैछ बढ्नदेखि, त्यसलाई आज हामीले पत्ता लगाउँ। के कुरा हो मेरो इनेमी जसले मलाई बढ्नदेखि रोक्दैछ? यदि म बढिनँ भने म घट्छु, घट्ने व्यक्ति कोही पनि त्यहाँ पुग्दैन। अनि तल पनि हेर्नुहोस् त, फेरि तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फर्काइ ल्याउनु के छ रे? असम्भव छ, असम्भव छ, असम्भव छ। किन यिनीहरू भनेको यस्तो हो कि अब तातो के भन्छ पावलले भन्छ, तातो फलामले डामेको विवेक जस्तै हो यिनीहरूको, सबै अनुभव भइसक्यो नि त। अब एकचोटि मासु मरिसकेपछि त्यसले त्यसमा सेन्स नै हराउँछ, चिमटे पनि दुख्दैन, खुन पनि आउँदैन, त्यो सेतो भइसकेको छ।
सो प्रभुले हामीलाई त्यो अवस्थामा पुग्न दिन चाहनुहुन्न प्रिय, हामीलाई बनाउन चाहनुहुन्छ। यत्तिकै बस्यो भने त्यही अवस्था हो, जे गर्दा पनि सही लाग्छ। त्यो त्यो अवस्था चाहिँ डरलाग्दो अवस्था पनि हो, किनभने अन्तिममा प्रभुले भन्नुहुन्छ त कोस भन्नुहुन्छ। अब यहाँ ब्याकस्लाइडै नभएको होला, प्रभुमै होला, तर उसले टोटल्ली उसले नयाँ जन्मको अनुभव नगरिकन प्रभुमा ऊ बढ्न सकेको छैन भने पनि अन्तिममा प्रभुले भन्ने कुरा त्यही त को होस्, किन प्रभुले बढेकाहरूलाई हुर्केकाहरूलाई मात्रै चिन्नुहुने रहेछ जसले उहाँको खोजी गर्छ। मेरो पिताको इच्छा बुझ्नेहरू, मेरो पिताको इच्छामा जीव चल्नेहरूलाई मात्रै म चिन्नेछु। पिताको इच्छा कसरी चिन्ने त त्यही हो, शुद्ध आत्मिक दूतको तृष्णा गर जसले तिमीहरूलाई उहाँको इच्छा बुझ्ने, सही र गलतको भेद राख्ने र त्यसबाट जोगिने तिमीहरूलाई शक्ति प्रदान गर्छ। छ पद सात पदमा यता सरी छ पदको सकिएको छैन होइन, पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँच्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। हेर्नुहोस् त, नबढ्ने वचन अथवा परमेश्वरदेखि टाढिने, परमेश्वरलाई मान्ने तर परमेश्वरको कुरादेखि टाढिने व्यक्तिको कुरा यो चाहिँ, तिनीहरूले अन्तिममा प्रभुलाई आदर दिनुको साथै प्रभुलाई अनादर दिने जीवन जिइरहेको हुन्छ। कति हाम्रो जीवन त्यस्तै त छैन है, कति खतरा कुरा हो। प्रभु तपाईँ कति असल, प्रभु तपाईँलाई महिमा होस् भन्ने जिब्रोले, तर हाम्रो व्यवहारले कतै उहाँलाई अनादर गर्ने कुरा त भइरहेको छैन। यो एकदमै डरलाग्दो कुरा, अनि हामीले जान्छौँ आफैलाई कि म बढ्दैछु, यदि बढ्दै छुइनँ भने के कुराले रोक्दैछ मेरो वृद्धि, कि एक पदमा भएका कुराहरू रुकावटहरू छ जसलाई हामीले ठुलो देख्दैनौँ होइन, तितोपनका कुराहरू, डाहा ईर्ष्याका कुराहरू छन्, त्यहाँ कपटका कुराहरू छन्, त्यो कुराहरूलाई हामी धेरै सजिलै हामी त्यसलाई पत्ता पनि लाउन सक्दैनौँ, पत्ता लाग्यो भने पनि त्यो भइहाल्छ भनेर त्यसलाई हामीले सँगसँगै बोकेर हिँडिरहेका हुन्छौँ। यो हुने बित्तिकै तपाईँले यसलाई आत्मिक कुरालाई तपाईँले इन्कार गर्न थाल्नुहुन्छ। आउनुहोस् एकछिन हाम्रो आँखा बन्द गरौँ, हामी प्रार्थना गर्नेछौँ। आज हामीले सुनेको कुरा पत्रुसले जसरी